ठुलो खतरामा हामी परेका छौँ। सरकारले जुन किसिमले अहिले अगाडि बढेको देखिए त्यो कदम लकडाउन जो ठुलो पार्दै गइरहेछ त्यो कदम बिल्कुलै गलत देखिन्छ। यसरी वास्तै अहिले खोल्दियो हेर्दाखेरि चाहिँ 10 दिन अस्ति भिडियो भने 10 दिनबाट लकडाउन गर्छु भने, तर जुन किसिमले खोलिदिएको छ खास गरी यातायातमा त यसरी त्यहाँ बसहरू टन्न भरिदिएको छ। अब भनिएको के भने बस टन्न पुरै भर्न पाइन्छ मापदण्ड अपनाएर, त्यो हेर्ने कसले? हाम्रो त यहाँ के भने निर्देशन दिन सबै च्याम्पियन छ। म तँलाई बताउँ, भनिएको छ कि मास्क लगाऊ, भनिएको छ दूरी मेन्टेन गर। म बिहान वकिङमा जान्छु, म बिहान वकिङ 4 बजीतिर म त्यो कुमारीपाटीतिर आएको हुन्छु। त्यहाँ तरकारी बेच्ने टन्ने हुन्छ, हेऱ्यो भनेदेखि त्यहाँ यस्तो त्यहाँ फुल हुन्छ, त्यो फुलमा चाहिँ मास्क केही लगाएको हुन्छ कस्तो लगाएको छैन, दूरी त छँदै छैन, खुल्लाम खुला हिँडिरहेको छ। अब त्यहाँ त्यो निगरानी गर्ने पुलिसहरू राखेको छ, 1-2जना हुन्छन्, डन्डा लिएर त बसेका छन्, तर खालि मोबाइल हेरेर बसेको हुन्छ। कसैले चाहिँ त्यो मास्क लगाउनुहोस्, कमसे त्यति त भन्न सक्छन्, मास्क लगाउनुहोस्, दूरी अलिकति राखिदिनुहोस्। उनको काम त त्यो पो त। अब यो एउटा उदाहरण हो पुरा मुलुकको लागि। बसमा लामो दूरीको बसमा टन्नै भरेर जाऊ भनिदिएको छ, मापदण्ड पुरा गरेर। के हो मापदण्ड भनेको? यो मापदण्ड के एउटा स्क्रिन राखेर जाने हो र? त्यो बस टन्न भर्नै हुँदैन, डिस्टेन्स चाहियो। अब यहाँबाट लामो दूरी बस जान्छ, बाटोमा निगरानी कसले गरिरहेको छ? कसै गएको छैन। होला नागढुङ्गामा एक दुईजना पुलिसले हेर्ला, ल तपाईँ कतिजना छ यसो हेऱ्यो, ल जानुहोस्, ठिक छ। त्यसपछि त कस्तो पनि वास्तै गर्दैन। सहरमा बिल्कुल वास्तो गरेको छैन। टोलमा किन यो हुँदैन? हेर्नुहोस्, सरकारले गर्ने काम एउटा हुन्छ, जनताले गर्ने काम अर्को हुन्छ। तर यहाँ त कमसेकम टोलमा चाहिँ बसेका छन् वडा अध्यक्षहरू, वडाका चाहिँ पैसा खाएर बसेका छन् तिनीहरू। तिनीहरूको काम यो होइन कि हरेक टोलमा चाहिँ भलिन्टियर राखेर भए पनि इलेक्सन आयो भने त यी सबै पोलिटिकल पार्टीको वडामा चाहिँ टन्नै चाहिँ भलिन्टियर पठाउँछन्। यो त भयङ्कर हाम्रो लडाइँ परिरहेछ। र यो अहिले जुन यो केही दिन यता यो खुकुलो पार्दै गएपछि जुन किसिममा बढेको चाहिँ सङ्क्रमण, यो एकदमै खतरनाक अवस्था आइपुगिसक्यो। अब डर लाग्दो भयो मलाई। अस्तिसम्म 5-10 दिन अगाडिसम्म डर थिएन, घटेको थियो, घटेर देखिएको थियो, ठुलो पनि थियो। अहिले आएर त अचानक वात्त बढ्यो। यो चाहिँ नि यस्तो हामीलाई खराब अवस्था पुग्यो। भ्याक्सिन दियो भनेको छ। अब हेर्नुहोस्, भ्याक्सिन दिन्छन्, अब त्यो भ्याक्सिनको त्यो रिपोर्ट लिनलाई टेको अस्पतालमा देखिहाल्नु कत्रो लाइन छ, तिनै सङ्क्रमण फैलिन्छ, दूरी मेन्टेन गर्न सक्दैन। अब त्यो कामदारलाई भ्याक्सिन लिएका छ, रिपोर्ट दिनलाई चाहिँ नि लाइन। मैले कस्तो लापरवाही हो। सरकारले किन सोच्दैन कसरी काम गर्ने भनेर? पटक्कै कसैले काम गर्ने वास्ता गरेका थिए। तल्लो ग्रासरुटमा हेर्न पर्ने कसैले हेरेका छैन। ओ माथिबाट भ्याक्सिन आउने हो, कति पैसा खर्च गर्न सक्छ, यसो गर्न पर्यो, उसो गर्न पर्यो, निर्देशन दिएको छ, तर ग्रासरुटमा के भएको छ? बस्दै छैन। हामीले जबसम्म यो रोगलाई कन्ट्रोल गर्न तल्लो स्तरबाट हामी गर्न सक्दैनौँ, हामीले एक टोलमा हामी कन्ट्रोल गर्न सक्दैनौँ, तब यो फैलिन्छ र अब चाहिँ नि खतरनाक भाइरस फैलिन थालेको छ। अब त बसकै कुरा गरौँ, यहाँबाट बस पठाएको छ के त ठाउँमा जहाँबाट गएको काठमाडौँ कुरा गरौँ, मुक्लिसमा पुग्दाखेरि ठाउँमा त गजुरी छ, उहाँ छ, त्यहाँ त पोलिटिकल पार्टीहरू छन्, त्यहाँ वडाका अध्यक्षहरू छन्, वडाका चाहिँ कार्यकर्ताहरू छन्, तिनले चाहिँ हरेक ठाउँमा बसेर बसहरू चेक गर्न सक्दैन। खै त केही पनि छैन भने सरकारले आफ्नो गर्ने दायित्व जाऊ। स्वास्थ्य मन्त्रालयमा मन्त्री नै थिएन, 5-6 महिना 3-4 मन्त्री फेरिन्छन्। यो किन फेरिन्छ थाहा छैन हामीलाई। भ्याक्सिन ल्याउनु भएछ, भ्याक्सिन ल्याएको छ, तर यस्तो रुमर फैलाइन्छ, हल्ला फैलाइन्छ यो भ्याक्सिन खराब छ भन्दैछ। अब त्यसको खराब छ भनेपछि कुनै हस्पिटलमा त त्यो अस्तिको त्यो जोन्सन भ्याक्सिन चाहिँ नि लाउनु मान्छे कोही गएको छैन कि यो भ्याक्सिन खतरनाक भनिरहेको छ। त्यसको काउन्टरएक्ट कसले गर्नु पर्यो? त्यो सरकारले त्यो पनि गर्दैन। अब त्यस्तो सामाजिक सञ्जालमा त्यस्तो पनि चाहिँ हल्ला फैलिएको छ, तर काउन्टरएक्ट कतिपय पनि छैन। त्यो लगाउनु आएको छ, भ्याक्सिन बाबा आएको छ, फ्री आएको छ, त्यो लगाउनु पर्यो। अब हाम्रो भ्याक्सिन हेर्नुहोस्, यो अमेरिकन भ्याक्सिन भनेर यो के हो? यो होइन। अहिलेमा हेर्दाखेरि भ्याक्सिनमा त अहिले संसारभरि, यहाँ मात्रै होइन, संसारभरि भ्याक्सिनमा
नम्बर 1 आर्थिक इकोनोमिक चलखेल भएको छ, नम्बर 2 पोलिटिकल चलखेल भएको छ, नम्बर 3 चाहिँ नि गएर यसमा चाहिँ नि गएर ओभरअल चाहिँ नि फाइनली अलिकति साइन्स पऱ्यो, बाँकी सबै इकोनोमिक। किनभने मेरो मुखमा बनाएको भने यही बिग्नुपर्छ, त्यसको अर्कोलाई चाहिँ नि यो खराब छ भन्यो, यो चलेको छ अहिले। र हाम्रो नेपालमा त्यो जोन्सन जोन्सन भ्याक्सिन यति राम्रो छ, 1 डोज दिए पुग्छ, त्यहाँ यस्तो हल्ला फैलिएको छ कि चाहिँ चोरी नहुँदैन। अब यो यो पोलिटिकल खेल हो क्या हो? र फेरि अर्को कुरा, मेरो भ्याक्सिन बिकाउनु पाएन भने त अर्को भ्याक्सिन बिक्दैन। त्यसै हेर्नुहोस्, जर्मनीले हामी एमएससीमा चाहिँ नि भिसा दिन जाँदाखेरि जर्मनीले एस्ट्राजेनेका, जुन हामी सबै नेपालीले लिएका छौँ, त्यो लियो भनेदेखि उसले एक्सेप्ट नगर्ने। यो यस्तो पनि केही हुन्छ। अब फाइजर नेपालमा भण्डारण गरेर सक्दैनौँ, त्यो -70 डिग्रीमा कसले गर्न सक्छ? यो कस्तो संसारमा अहिले नेपालमा छैन। यहाँ त यस्तो चलखेल भएको छ, खालि इकोनोमिक चलखेल हो, आर्थिक चलखेल र पोलिटिकल चलखेल। त्यसैले अब हेर्नु, जहाँ सरकारले स्ट्रिक्टली गर्यो, आजभन्दा 15 दिन अगाडि चीनले आफ्नो पपुलेसनमा 1 अरब 15 दिन अगाडिसम्म 1 अरब 20 करोड चाहिँ भ्याक्सिन दिइसक्यो, उनको कन्ट्रोल भएको छ। अब हाम्रो यहाँ हेऱ्यो भने 8, 9, 10% दिइरहेको छ। अब हामी भ्याक्सिन ल्याउनखेरि भ्रष्टाचार हुन्छ। एउटा भ्याक्सिन पुनाबाट ल्याउनखेरि 20 लाख ल्याउँदाखेरि चाहिँ 32.5 करोड भ्याक्सिन हुन्छ। तर हाम्रो ओलीजीको नाग मन्दिर भएको कुरा, उहाँकै व्यक्तिको वरिपरि गरेका कुरा हो, उहाँ भ्याक्सिन भ्रष्टाचार भाव छैन भनिदिनु हो। यस्तो भ्रष्टाचारमा त यो मुलुकमा के भएको यस्तो यो? अब कसलाई विश्वास गर्ने? जो आएको त्यही खान्छ। म स्वास्थ्य मन्त्रालयमा सुरुमा यो यही मञ्चबाट सुरुको दिनमा जब चाइनाबाट सुरु भएको थियो, त्यसमा नै स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भइकन ओलीले नै त्यो चाहिँ पिपिई किन्ने चाहिँ र भ्याक्सिन किन्ने कुरा चाहिँ आज्ञा दिनु परेको थियो। स्वास्थ्य मन्त्रालयमै त्यस्तो भ्रष्टाचार भएको थियो भनेदेखि यो त सरकारले माथिल्लो तहमा भ्याक्सिन ल्याइदेऊ, पोलिसी बनाऊ, के कसो गर्ने त्यो बनाइदियो। तर त्यो कार्यान्वयन गर्नुमा सबभन्दा कमजोरी हाम्रो यहाँ छ। हामी कार्यान्वयन गरेका छैनौँ। मुख्यतः मोनिटरिङ, त्यो टेस्टिङ गर्नु पर्यो। टेस्टिङ एकदम नगर्ने भइसकेको छ। टेस्टिङ नगरी कसरी थाहा हुन्छ कतिजना सङ्क्रमण छ कि छैन? यो कुन भेरिएन्ट त अहिले कुरै नगर्नुहोस्, भेरिएन्ट त हामी सहमतै छैन त्यसो चेक गर्छ। तर कमसेकम सङ्क्रमण के अवस्थामा छ त्यो झन्झन घट्दै छ, हामी एकदम कम भएको छ भनियो, त्यो पनि भन्न पाइन्छ। अब उता पनि मोनिटरिङ पटक्कै छैन, कुनै मोनिटरिङ छैन। खालि चाहिँ रोजिन्दै टिभीमा, तपाईँकै टिभीमा के आउँछ भने यतिवटा सङ्क्रमण भए, यति निको भए, यति मरे, रोजिन्दै त्यो लास्टलाई चाहिँ तुलसीको मठ मन्दिर लगाएर चाहिँ स्प्रे गरेर चाहिँ लगाएर देखाउँछ। यो के देखाएको? यो त होइन। हामीलाई चाहिएको थियो बाबा, यहाँ कुन ठाउँमा के कस्तो कति अवस्थामा हामी छौँ हेर्न पर्यो। यतिसम्म लापरवाही सरकारको भएको छ, यतिसम्म लापरवाही चाहिँ यो आजमा 6 महिना अगाडिसम्म भारतबाट आउने त्यत्रो सङ्क्रमण लिएर आउनेहरू चाहिँ टेस्टिङ नगरिकन गाउँमा बसमा हालेर पठाइदिएको छ। टेस्टिङ नै नगरिकन रिजल्ट के भयो? देशव्यापी फेरि हाम्रो अहिले त भने नि, अहिले अबको दिनमा चाहिँ नि भ्याक्सिन या हामीले भयङ्करसँग दिनु पर्यो। हामीले यो 2 महिना 3 महिनाभित्रमा 75% हामी भ्याक्सिन दिन सकेन भनेदेखि हामी समस्यामा पर्छ। किनभने यो जुन अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सक्यो भनेदेखि भेरिएन्टली हामीले के गर्न सक्दैन, भेरिएन्ट बढ्दैन। यो भाइरस कन्ट्रोल गर्नु, त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भने भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन। तर यसलाई कन्ट्रोल गर्न भएन भनेदेखि त्यहाँबाट बच्चा जन्मिन्छ। एक झन् खराब बच्चा जन्मिसक्छ। कुनै कम पनि होला तर म्याक्सिमम त बढ्ता हुन्छ। अनि रिजल्ट हामी फेरि बस्छौँ। अनिखेरि त्यही भ्याक्सिनले त्यो चाहिँ 3rd जेनेरेसनको बच्चालाई चाहिँ काम गर्दैन। अनि त्यसलाई भेरिएन्ट चाहिँ अब हाम्रो हातबाट खुस्क्यो। हामी यस्तो अवस्थामा पुग्दाखेरि चाहिँ नि अहिले हाम्रो चाहिँ नि सरकार कति के नीति पनि कस्तो यो सरकार हो मैले बुझ्न सकिनँ। भ्याक्सिन ल्याउनखेरि हामीले 1 वर्ष अगाडि यही मञ्चबाट मैले कराएको थिएँ, भ्याक्सिन ल्याउनु पर्यो। भ्याक्सिन वास्तै गरेन, ओलीजीको सरकारले वास्तै नै गरेन। पछि अहिले चाहिँ आएर मैले त चाहिँ नि भ्याक्सिन ल्याइदिएको छु। हो धेरै पैसा ल्याउनु, मान्छे मरेर गइसके। ती मरेको व्यक्तिको चाहिँ नि परिवारलाई भन्नुहोस् कि मैले भ्याक्सिन ल्याइदिएको थिएँ भनेर, त्यो भन्नुपर्थ्यो उहाँले। तर यस्तो अवस्था। अब हाम्रो नम्बर 1
नम्बर 1 भ्याक्सिन तत्काल 75% देऊ र अब त 14 वर्षभन्दा माथिकालाई नै दिन परिसक्यो। अब त यो 65 वर्ष 60 वर्ष भने अब 14 वर्षभन्दा माथिकालाई हरेक व्यक्तिलाई हाम्रो देशव्यापी यो क्याम्पेन गरेर दिलाउनै पर्छ, उपाय छैन। हामी चाहिँ आएको छ चाइनिज भ्याक्सिन छ, इफेक्टिभ छ, इन्डियन भ्याक्सिन छ, इफेक्टिभ छ, जनसन जनसन आज इफेक्टिभ छ। हामी जसरी भए पनि अब सुरु गर्नु पर्यो, यो 14 वर्षमा माथिका दिनु पर्यो, किनभने सङ्क्रमण तिनीहरूमा अहिले बढ्न थालिसकेको छ। त्योभन्दा कममा पनि बढेको छ। त्यो 14 अहिले टार्गेट गरौँ 14 वर्ष हो। त्यसपछि सरकारले खुकुलो गर्दाखेरि असाध्यै ध्यान गरेर होमवर्क गरेर गर्नुपर्छ। ल अबदेखि बस सबै चल्न दिने, त्यसो पनि गर्न पाइन्छ। म त भन्छु अहिले तत्कालै यो जुन यो आजको ट्राफिक जुन मैले देख्दैछु, जुन यो अहिले यो के नम्बरको यो जोड बिजोड नम्बर जुन थियो नि, त्यो जोड बिजोडमा खत्तम गर्ने बित्तिकै यस्तो ट्राफिक भएको थियो नि, तीव्र सङ्क्रमण फैलिरहेको छ। अब त्यो पनि सरकारको अवस्था छैन। त्यसै खुकुलो गर्दाखेरि कडाइको साथ खुकुलो गर्नुपर्छ, मोनिटरिङको साथ खुकुलो गर्नुपर्छ, त्यो पनि गरेको छैन। अब त मुख्य स्थानीय कुराहरू तल्लो लेभलको ओडामा गएर हामीले गर्न सकेन भनेदेखि हाम्रो के पनि हुँदैन। ओडामा गएर हामीले गर्न सक्नुपर्छ र त्यो भ्याक्सिन त्यहाँबाट पनि र मोनिटरिङ भलिन्टियरहरू चाहियो, त्यहाँ ओडामा पनि कार्यकर्ताहरू चाहियो र त्यहाँका चाहिँ नागरिक समाजले लिनु पर्यो। तिनीहरूले त्यहाँ चाहिँ मास्क होइन केही पनि सोधेको पर्छ, मास्क लगाउनु भएको छैन प्लिज लगाइदिनुहोस् भन् 4-5 जना 8 जना टोली बनाउने, हरेक ओडाले हरेक टोलले बनाउने र त्यहाँ गएर र मेयरहरूलाई यसमा इन्भल्भ हुनुपर्छ। याद गर्नु होला, हामीले हरेक सहरको मेयरहरूलाई इन्भल्भ गर्नुपर्छ। मेयरहरूलाई के भन्यो भने तपाईँको एरियामा हामी मोनिटर गर्छौँ, सरकारले राम्रो छ भने तपाईँको एरिया मोनिटर गर्छौँ, तपाईँको एरियामा चाहिँ सङ्क्रमण बढेको देख्यो भनेदेखि जिम्मा तपाईँको हुन्छ। यति गरेर कडाइको साथ त्यो भन्न सकिएन भनेदेखि खालि मुलाइएर हातमा नै जोड्ने हो भनेदेखि काम चल्दैन। अब जिम्मा कसले लिनु पर्यो? आजसम्मको अहिलेको हाम्रो अवस्थामा जिम्मा कसले ल्याएको छ? कसैले ल्याएको छैन, कसैले ल्याएको छैन। जिम्मा लिने बेलामा कोही पनि छैन। वावा खाने बेला सबै वावा खानेवाला छ, जिम्मा कोही दिँदैन। अब हामीले जिम्मेवार हुनु पर्यो, जिम्मा लिनु पर्यो। र जहाँ चीनमा हेर्नु होला, सुरुमा जब चाहिँ गभर्मेन्ट भ्याक्सिनमा मृत्युदण्ड दिएको छ, मृत्युदण्डसम्म दिएको छ चीनको सरकारले माथिल्लो कर्मचारीलाई यो भ्याक्सिनको बारेमा, यो फैलिएको बारेमा। अब यहाँ चाहिँ त सहरमा मेयरले उनले आफ्नो वडाले कन्ट्रोल गर्नु नगरी हुँदैन। गाउँमा त्यहाँका गाउँका चाहिँ अध्यक्ष छन्, तिनलाई चाहिँ हामीले भन्नै पर्छ। र अब स्वास्थ्य मन्त्रीले मेरो विचारमा के गर्नु पर्यो भनेदेखि प्रधानमन्त्रीले राखेर प्रधानमन्त्रीले बोल्नु पर्दैन, खालि राख्नु पर्यो, किनभने त्यसले अलिकति पावर हुन्छ। स्वास्थ्य मन्त्रालय अब स्वास्थ्य छैन, तर जो राज्यमन्त्री आउनु भएको छ उहाँले बोलाउनु पर्यो। गृह मन्त्रालय चाहियो, अर्थ मन्त्रालय चाहियो र आफ्नो एरियाको चाहिँ मेयरलाई बोलाउनु पर्यो र मेयरहरूलाई अहिले यिनीहरूले चाहिँ अब सञ्चालित गर्नु पर्यो र उनलाई चाहिँ दायित्व पनि दिने, राम्रो गर्ने पुरस्कार पनि दिने। तर तिनको चाहिँ टोलमा चाहिँ फैलियो भनेदेखि तिनलाई दण्ड पनि दिने, यो चाहिँ व्यवस्था हुनु पर्यो। र अहिले हाम्रो चाहिँ अहिले उमेशी आउनु भएको छ मन्त्री, राज्य मन्त्री बनेर। त्यो जतिसुकै जेसुकै भने पनि फ्याक्टली अहिले यो बाध्यतामा आएको हो, बाध्यता हो यो चाहिँ नि हाम्रो देउवाको बाध्यता। किनभने त्यो मन्त्रालय खाली हुन हुँदैन। आज यत्रो लडाइँ लड्नु परेको छ, यत्रो सङ्क्रमणसँग मन्त्री चाहियो। मन्त्री अहिले फुल मन्त्री नदिएर पनि कमसेकम काम चलाउनुको लागि चाहिँ नि खाली नहोस् भनेर उमेश ल्याएको हो। र फेरि उमेश ल्याउन कुनै अचम्मको कुरा छैन, त्यो मान्छे केपेबल मान्छे हो र उसले चाहिँ नि आफ्नो क्षेत्रमा राम्रो काम गरेर देखाएको मान्छे हो। हामी आशा गर्छौँ उहाँले पनि त्यही गर्नु होला। कमसेकम त्यत्रो स्कुलहरूको चलाउन सक्ने, क्रिएट गर्न सक्ने मान्छेले उनमा चाहिँ डेफिनेटली चाहिँ नि कसरी अगाडि बढ्ने बुद्धि चाहिँ हुन्छ। अब उहाँले पनि इमिडिएटली उहाँले एकपछि प्लान बनाउनुहोस्, पोलिसी गर्नुहोस्, प्लान बनाउनुहोस्, मोनिटरिङ गर्ने कसै भनेर त्यो दायित्व गृहलाई दिनुहोस्, त्यो दायित्व स्थानीय सरकार दिनुहोस्, त्यो दायित्व चाहिँ टोलमा दिनुहोस्, अनि हामी अगाडि बढ्नु हुन्छ। नत्र भनेदेखि यसरी छाडा छोडेर यो मन परितन्त्र गर्दा हुँदैन। हामीले असाध्यै होस गर्नु। तपाईँले आज यहाँ मास्क लगाएको भनेदेखि एकदम राम्रो हो। त्यही कुरा तपाईँहरूले पनि जहाँ देख्नुहुन्छ मान्छेलाई कमसेकम मास्क लगाइदेऊ र चाहिँ नि
भिडभाड नगरेर त्यसमा पनि भन्न सक्नुपर्छ, हामी सबैले भन्नुपर्छ। र बसमा यो जुन त्यो चाहिँ तत्कालीन सरकारले त्यो चाहिँ फिर्ता लिनुपर्छ। बसहरू भर्न हुँदैन, प्लेनहरू भर्न हुँदैन, र त्यो मोनिटरिङ हुनुपर्छ कसरी गएको छ भन्ने कुरा। र भिड चाहिँ नि जुन अहिले म देख्छु सडकमा त्यो भिड भयो त हामी खत्तम हुन्छौँ। मन्दिरमा ताला लगाएछ मैले माने, तर मन्दिरमा ताला लगाउँदा भिड नभएको होइन। तरकारी बजार मोनिटरिङ हुन पर्यो, मुख्य कुरा त्यहाँ चाहिँ नि देखिँदैन त्यो हुन पर्यो। अरू के क्वेसन छ?